नेपालको प्राचीन संस्कृति र सम्पदाको धनी देशका ठूला राजनीतिक परिवर्तन र उपलब्धिका साक्षी देश र जनतालाई उपलब्धि दिने क्षेत्रमा अन्धकारलाई अन्त गर्ने क्षेत्रमा अब फेरि नयाँ कुलमानहरूलाई नियुक्ति गर्नुपर्छ दुःख र अभावका वास्तविक सारथी एवं घाँस बाँस कपासको उद्गम थलो कर्णाली प्रदेशको कान्छो जिल्ला रुकुम पश्चिमको पहिचान सानी भेरीको कञ्चन पानीको स्पर्शमा सिस्ने हिमालको चाकुरालाई देख्न सकिने बाफीकोट गाउँपालिका स्वर्गको एक टुक्रा हो साविकको राप्ती अञ्चलको एउटा हिस्सा मध्यपश्चिमको इतिहास बोकेको जिल्ला रुकुमको उत्तरपूर्वी भागमा अवस्थित बाफीकोट गाउँपालिका प्रकृतिको अनुपम उपहार हो ऐतिहासिक 2200 राज्यहरूमध्येको एउटा राज्य बाफीकोट बहादुर शाहको नायबी कालमा नेपालमा गाभिएको थियो समुद्र सतहबाट 754 देखि 3400 मिटरको उचाइमा रहेको बाफीकोट गाउँपालिका प्राकृतिक सम्पदा पर्यटकीय स्थल र धार्मिक महत्त्वले सजिएको गाउँपालिका हो पूर्वमा सिस्ने गाउँपालिका पश्चिममा सानीभेरी गाउँपालिका उत्तरमा 8 बिस्कोट अनि मुसीकोट नगरपालिकासँग सिमाना जोडिएको बाफीकोट गाउँपालिका देशकै उत्कृष्ट र नमुना गाउँपालिका हो शिरमा ऐतिहासिक भम्पूको लेक तथा त्रिशुलगाडे जस्ता प्राकृतिक सम्पदा एवं तारसुकाँडा र मेलगैरी जस्ता ऐतिहासिक राजनीतिक महत्त्व बोकेका ठाउँलाई सजाएर नमुना काम गर्दै यस बाफीकोट गाउँपालिका सर्वोत्कृष्ट गाउँपालिका बन्दै गइरहेको छ प्राकृतिक सम्पदा र सौन्दर्यले भरपूर रहेको बाफीकोट गाउँपालिका प्रशासकीय स्रोत र साधनको अभावका बीचमा पनि विकास र समृद्धिका लागि सङ्घर्ष गरिरहेको छ राज्यको पुनर्संरचनापछि स्थानीय तहका सरकारहरू बन्ने प्रक्रियासँगै बाफीकोट गाउँपालिकामा पनि सङ्घीयताको मर्म र भावना अनुसार पूर्वाधार विकास र निर्माण हुँदै आइरहेको छ स्थानीय तहको सरकार सञ्चालनको झन्डै 5 वर्षमा प्रवेश गर्दा धेरै अनुभवहरू सङ्गालिएका छन् स्थानीय तहको ऐन कार्यविधि र निर्देशिका स्वीकृत गरी लागू गरेको बाफीकोट गाउँपालिकाले अहिलेसम्म विनियोजित बजेटको पूर्ण कार्यान्वयन गर्दै सडक खानेपानी कृषि वातावरण स्वास्थ्य शिक्षा पर्यटन र रोजगारी लगायतका क्षेत्रमा उत्कृष्ट कामहरू गर्दै आइरहेको छ स्थानीय निर्वाचनसँगै गाउँपालिकाको विकास र समृद्धिमा पनि नयाँ आयाम थपिएको छ 10 वटा वडा रहेको बाफीकोट गाउँपालिकामा सबै वडामा राष्ट्रिय गौरवका योजनाहरू लागू गरिएको छ आर्थिक तथा प्रशासनिक अभावका बावजुद पनि प्रकृतिको अनुपम उदाहरणको रूपमा परिचित बाफीकोट गाउँपालिका आफैमा एउटा विकास र समृद्धिको नमुना गाउँपालिकाको रूपमा विकसित हुँदै आइरहेको अवस्था छ नागरिकका असीमित आवश्यकता र मागलाई सीमित स्रोत र साधनबाट सम्बोधन गर्न निश्चय नै कठिन भए तापनि प्राप्त स्रोत र साधनको उपलब्धतालाई प्रमुख आधार मानि समृद्ध बाफीकोट हाम्रो शान भन्ने नारालाई साकार पार्न बाफीकोट गाउँपालिका दिनरात खटिरहेको छ बाफीकोटको समृद्धि तथा खुसी वृद्धि गर्न एक ओडा एक गौरवको योजना कृषि तथा पशु विकास पकेट क्षेत्र कार्यक्रम एक घर एक खाल्डेमल कार्यक्रम एक घर एक करेसाबारी कार्यक्रम एक घर एक धारा कार्यक्रम घरको छानामुक्त गाउँपालिका कार्यक्रम जस्ता विभिन्न महत्त्वका कार्यक्रमहरू लागू गरिएका छन् जसले उत्पादन गरौँ आत्मनिर्भर बनाऊ समृद्ध बाफीकोट हामी मिलेर बनाऊ भन्ने नारालाई साकार पार्ने प्रयास गरिरहेको छ
बाफीकोट भित्रका विभिन्न धार्मिक र पर्यटकीय स्थलको विकास र प्रवर्धनका लागि गाउँपालिकाले छुट्टै योजना र नीति बनाएर लागू गरेको छ। स्थानीय निर्वाचनको माध्यमबाट गाउँपालिका अध्यक्षमा धर्मबहादुर केसी नेतृत्वको टिम निर्वाचित भएर आएसँगै गाउँको मुहारमा खुसी देखिन थालेको छ। अध्यक्ष केसीको नेतृत्वमा गाउँपालिकाको समग्र सामाजिक, आर्थिक, शैक्षिक एवं भौतिक पूर्वाधारका विकासले गति लिइरहेका छन्। स्थानीय निर्वाचनका बखत घोषणा पत्रमा उल्लेखित जनता सामु गरिएका वाचा बमोजिमका योजना तथा कार्यक्रमहरू लागू गर्दै अध्यक्ष धर्मबहादुर केसीले गाउँपालिकालाई देशकै नमुना र उत्कृष्ट गाउँपालिका बनाउन दिनरात नभनी खटिरहनु भएको छ। बाफीकोट गाउँपालिकाको वडा नम्बर 3 रहेको स्यारपुताल रुकुम पश्चिमकै प्रमुख पर्यटकीय गन्तव्यको रूपमा विकसित हुँदै आइरहेको छ। स्थानीय तहको निर्वाचनपछि गाउँपालिकाको सहयोगमा स्यारपुतालले आफ्नो मुहार फेर्न थालिसकेको छ। गाउँपालिकाको केन्द्रबाट 3 किलोमिटर मात्रै दूरीमा रहेको स्यारपुताल समुद्री सतहदेखि 1310 मिटरको उचाइमा रहेको छ। यसको क्षेत्रफल 1.6 वर्ग किलोमिटर रहेको छ भने यसको गहिराई करिब 15 देखि 25 मिटरसम्म रहेको छ। सिस्ने हिमालको काखबाट बग्दै आएको खार खोलाको पानी स्यारपुमा आई जम्मा हुने गरेको छ। गाउँपालिकाको सहयोगमा स्यारपुमा हरेक वर्ष मेला लाग्ने गरेको छ। स्थानीय कला तथा संस्कृतिको संरक्षण गर्न भन्दै बाफीकोट गाउँपालिकाले स्यारपुतालको वरिपरि होमस्टे तथा गेस्ट हाउसहरू सञ्चालनमा ल्याएको छ। ऐतिहासिक तथा धार्मिक महत्त्व बोकेको स्यारपुतालमा पर्यटकहरूको मनोरञ्जन र सुविधाका लागि डुङ्गा तथा ऱ्याफ्टिङ सञ्चालन गरिएको छ। यहाँ आएर यो सुत्दाखेरि उतार्नु पऱ्यो, सुत्दाखेरि यो ताल के अरे जमिन भाँसिएर ताल बनेको भन्ने एउटा किंवदन्ती छ। पर्यटन बोर्डमा एउटा 27 नम्बरमा परेको ताल पनि हो, एउटा नेपालको तालहरूमध्ये। त्यसमा उहाँले सबै एकपल्ट आएर रमाइलो गरिदिनु होला, रमाउनु होला, यहाँको अवलोकन गरिदिनु होला भन्ने म चाहन्छु। आन्तरिक तथा बाह्य पर्यटकलाई लक्षित गर्दै गाउँपालिकाले स्यारपु तालकै काखमा हेलिप्याड पनि निर्माण गरेको छ। आकस्मिक सेवा तथा बिरामी आवत जावतका लागि पनि हेलिप्याड निकै प्रभावकारी देखिएको छ। बाफीकोट गाउँपालिकाले कृषिका क्षेत्रमा पनि एक गाउँ एक कृषि पकेट क्षेत्र कार्यक्रम सञ्चालन गर्दै कृषिबाटै समृद्धि र समाजवाद ल्याउने परिकल्पनाका साथ अघि बढिरहेको छ। गाउँपालिकाभित्र शिक्षाको क्षेत्रमा नक्षत्रको रूपमा विकसित भएको वीरेन्द्र माविमा गाउँपालिकाले विशेष महत्त्व दिइरहेको छ। विद्यार्थीहरूको प्रयोगत्मक सिपलाई बढावा दिँदै प्राविधिक शिक्षाको प्रत्याभूतितर्फ गाउँपालिका अग्रसर भएको छ। करिब 800 विद्यार्थी अध्ययनरत उक्त विद्यालयमा विद्यार्थीलाई कम्प्युटर उपयोग गर्न कम्प्युटर ल्याबको स्थापना गरिएको छ। माध्यमिक र आधारभूत तह छुट्टाछुट्टै भवनबाट अध्यापन हुने उक्त विद्यालयमा उत्कृष्ट तथा जेहेन्दार एवं द्वन्द्व पीडित र दलित विद्यार्थीलाई छात्रवृत्ति प्रदान गरिँदै आएको छ। गाउँपालिकाभित्र देशकै नमुना कार्यको रूपमा जनप्रतिनिधिलाई सुविधा होइन जनतालाई सेवा भन्ने मनोभावनाका साथ कुनै पनि विलासी गाडी खरिद गरिएको छैन। सङ्घीयताको कार्यान्वयनसँगै विभिन्न आवश्यकतालाई नकार्न नसकिए तापनि बाफीकोट गाउँपालिकामा गाउँपालिका अध्यक्ष धर्मबहादुर केसी र उपाध्यक्ष मनकला पुन सरकारी गाडी चढ्नु भएको छैन।
जुन देशकै नमूना परिदृश्य हो। गाउँपालिकाले जनप्रतिनिधिलाई सुविधा नभएर जनतालाई सेवाको लागि एम्बुलेन्स खरिद गरेको छ। उक्त एम्बुलेन्सले पालिकाभित्रका सुत्केरी महिला बिरामीहरूलाई आवश्यकता र जटिलताका आधारमा अस्पताल ल्याउने र लाने गरेको छ। बाफीकोट गाउँपालिकाको वडा नम्बर 1 भित्र पनि सडक, खानेपानी, कृषि तथा पर्यटनका क्षेत्रमा राम्रा र नमुना काम भएका छन्। गाउँपालिकाको केन्द्र रहेको बाफीकोटदेखि छिनखेत हुँदै पोखरा जोड्ने बाटो स्तरोन्नति गरी बाह्रैमास गाडी आवत जावत गर्न सकिने बनाइएको छ। वडाभित्रका विभिन्न धार्मिक मठ मन्दिर तथा पुरातात्विक सम्पदाहरूको मर्मत र संरक्षण गरिँदै आएको छ। कालिका भगवती मन्दिर, शाही कुमारी मन्दिर, सिद्ध गुफा मन्दिर लगायतका धार्मिक तथा पर्यटकीय महत्त्व बोकेका सम्पदाहरूको गाउँपालिकाको सहयोगमा मर्मत र संरक्षण गरिँदै आएको छ। पर्यटकहरूको आवागमनलाई सहज तुल्याउन दानी पिपलदेखि पुमा पर्यटन पदमार्गको विस्तार गरिएको छ। वडाभित्र गाउँपालिकाको पहल तथा वडाको समन्वयमा थारमारे माथिगाउँ खानेपानी योजना, डोप्टे खानेपानी योजना मार्फत एक घर एक खानेपानी धारा कार्यक्रमलाई विस्तार गरिएको छ। वडाभित्र नमुना भैँसी फार्म पनि सञ्चालनमा ल्याइएको छ। ऐतिहासिक राजनीतिक महत्त्व बोकेको जनयुद्धकालीन शीर्ष नेताहरूको गोप्य बैठक स्थल रहेको वडाको सबैभन्दा उचाइमा रहेको तारसुकाँडामा खानेपानी पुर्याउनुका साथै तारसुकाँडादेखि मेलगैरीसम्म पर्यटकीय पदमार्गको निर्माण गरिएको छ। वडाभित्र विद्युत, खानेपानी, सञ्चार, शिक्षा, सडक लगायतका आधारभूत विकासका पूर्वाधारहरूमा राम्रो उपलब्धि भएको छ। नवभिजन जलविद्युत आयोजना दानी पिपलबाट उत्पादित विद्युतले गाउँ नै उज्यालो हुनुका साथै गाउँका विद्यार्थीहरूलाई गाउँमै रहेको जनएकता मावि पालाकोटले उत्कृष्ट शिक्षा दिइरहेको छ। त्यसै गरी गाउँपालिकाको अत्यन्तै राजनीतिक महत्त्व बोकेको वडा हो 2 नम्बर वडा। तत्कालीन सेनाले 2052 फागुन 15 जनमुक्ति सेनामाथि हेलिकप्टर मार्फत आक्रमण गरी 6 जनालाई शहीद बनाएको ठाउँ मेलगैरीदेखि पिपलसम्म खानेपानी योजना ल्याइपुर्याइएको छ। शहीदहरूको स्मृतिमा पिपलमा शहीद स्मृति पार्क निर्माण गरिएको छ भने वडाभित्र बिजुली, खानेपानी, सञ्चारका क्षेत्रमा पनि महत्त्वपूर्ण काम गरिएको छ। वडाभित्रका नागरिकलाई स्वास्थ्यको पहुँचमा पुर्याउन अत्याधुनिक स्वास्थ्य चौकीको निर्माण गरिएको छ भने महिला तथा प्रसूति गृहलाई सुधार गरी व्यवस्थित बनाइएको छ। वडाभित्र शिक्षा र सुरक्षाको क्षेत्रमा महत्त्वपूर्ण फड्को मारिएको छ। वडाभित्र रहेको जनकल्याण माध्यमिक विद्यालयमा विद्यार्थीहरूको सिकाइ क्षमता अभिवृद्धि गर्न कम्प्युटर ल्याबको व्यवस्थापन गरिएको छ। वडा अध्यक्ष र गाउँपालिकाको पहलमा पिपलमा प्रहरी चौकीको निर्माण गरिएको छ। पालिकाकै नमुना वडाको रूपमा विकसित हुँदै गइरहेको वडा नम्बर 2 आफ्नै भवनबाट सबै खाले सेवा दिइरहेको छ। कृषिमा प्रशस्त सम्भावना बोकेको वडा नम्बर 2 सबैजसो खेतीयोग्य जमिनमा सिँचाइको व्यवस्था गरिएको छ। निकै सुन्दर देखिने लामाचोर गाउँ मेलगैरीलाई शिरमा राख्दै सानीभेरीको काखमा उभिएको छ। त्यस्तै नेपालकै उत्कृष्ट पर्यटकीय गन्तव्यको रूपमा परिचित हुँदै आइरहेको स्यार्पु तालको काखमा अवस्थित बाफीकोट गाउँपालिकाको वडा नम्बर 3 पनि शिक्षा, स्वास्थ्य, सडक सञ्चार, खानेपानी, बिजुली बत्ती, भौतिक पूर्वाधार तथा व्यावसायिक गतिविधिले भरिपूर्ण छ। वडाभित्रको अत्यन्तै महत्त्व बोकेको स्यार्पु तालको पर्यटकीय विकास, भौतिक संरचना निर्माण तथा प्रचार प्रसारको लागि गाउँपालिकाले निकै मेहनत गरिरहेको छ। वडाले आफ्नै भवनबाट जनतालाई सहज रूपमा सेवा दिइरहेको छ। वडाभित्र गाउँपालिकाको पहलमा हेलिप्याड निर्माण गरिनुका साथै पर्यटकहरूका लागि गेस्ट हाउस समेत बनाइएको छ। वडाका विभिन्न क्षेत्रमा कृषि पकेट क्षेत्र कार्यक्रम लागू गरिएको छ। सुन्तला पकेट क्षेत्र कार्यक्रम अन्तर्गत गाउँपालिकाको सहयोगमा वडाभित्र सुन्तलाको व्यावसायिक खेतीपाती हुँदै आएको छ भने व्यावसायिक रूपमा बाख्रा पालन पनि गरिँदै आएको छ। पर्यटकलाई अझै आकर्षित गराउन स्यार्पु तालको काखमा भ्यू टावरको पनि निर्माण गरिएको छ। वडाभित्र सडक सञ्जालको विस्तारले दुर्गमका टोल टोलमा पनि सुविधा पुगेको छ।
शिक्षा को राम्रो सेवा उपलब्ध गराइरहेको स्यार्पु माविमा विद्यार्थीहरूको आकर्षण पाक्लिँदो छ। गाउँपालिकाको पहलमा छिनखेत पोखरा सडक खण्डको मध्य भागमा मुसीकोट जोड्ने गरी सानीभेरीमाथि झोलिङ्गे पुलको निर्माण भइरहेको छ। वडाभित्र सबैजसो खेतीयोग्य जमिनमा सिँचाइको व्यवस्थापन गरिएको छ। सल्लेचौर कृषि उत्पादन क्षेत्रमा पनि पक्की कुलो मार्फत स्यार्पुको पानीलाई सिँचाइमा प्रयोग गरिएको छ। स्यार्पुको कञ्चन पानीलाई विद्युतसँगै वडा नम्बर 3 को कृषि उत्पादन क्षेत्रमा पनि सिंचित गरिएको छ। रुकमिडी विद्युत ऊर्जा उपभोक्ताद्वारा सञ्चालित स्यार्पु साना जलविद्युत केन्द्रबाट उत्पादित विद्युतले समग्र गाउँ नै उज्यालो भएको छ। त्यसै गरी गाउँपालिकाको कार्यालय रहेको वडा नम्बर 4 पनि विकास र समृद्धिले पाहिला चाल्न थालेको छ। गाउँपालिकाको केन्द्रको प्रभाव र सङ्घीयताको सकारात्मक असरका कारण बाफीकोटमा बजारीकरण सुरु भएको छ। बाफीकोटमा विभिन्न आधुनिक भवन घर व्यवसायहरू सञ्चालनमा आउन थालेका छन्। वडाको पहलमा कालिका मन्दिरको मर्मत र संरक्षण गर्न करिब 1.5 लाख रुपियाँ बजेट छुट्याइएको छ। वडाभित्र 12 मास गाडी आवतजावत गर्न सकिने गरी सडक सुधार गरिएको छ। गाउँपालिकाको केन्द्र तथा साबिकको गाविस भवन रहेको वडा नम्बर 4 स्वास्थ्यका क्षेत्रमा पनि जनतालाई सहज सेवा प्रदान गरिएको छ। गाउँपालिकाले कृषिको क्षेत्रमा किसानलाई सहज हुने खालका विभिन्न कार्यक्रमका साथै महत्त्वाकाङ्क्षी सिँचाइ आयोजनाहरू निर्माण गरेको छ। वडाभित्रको काला खोला दोभान सिँचाइ आयोजना अन्तिम चरणमा पुगेको छ भने झिझेरी सिँचाइ आयोजनाले पनि गति लिएको छ। गाउँपालिकाको पहलमा क्रिया बसेका व्यक्तिको धार्मिक कार्यमा सहजता पुर्याउने उद्देश्यका साथ सिमतारू क्रियापुत्री भात खाने ठाउँ निर्माण गरिएको छ। वडा नम्बर 4 सञ्चारको पहुँचलाई प्रत्येक जनतासँग पुर्याउन नेटवर्कका टावरहरू निर्माण गरिएका छन्। वडाभित्र सबै घरधुरीमा खानेपानी र बिजुली बत्ती पनि पुर्याइएको छ। त्यसै गरी गाउँपालिकाभित्रको सबैभन्दा बढी धार्मिक महत्त्व बोकेको वडा नम्बर 5 पनि गाउँपालिकाको पहलमा बुढुमष्टको मन्दिरको संरक्षण र विकास हुँदै आइरहेको छ। त्यसै गरी अर्को मन्दिर विश्वकर्मा मन्दिरमा पनि पालिकाले संरक्षणका कामहरू गर्दै आइरहेको छ। सबैभन्दा ठुलो मेला र घुचो लाग्ने वडा नम्बर 5 यी दुई मन्दिरले ऐतिहासिक र पुरातात्विक महत्त्व बोकेका छन्। स्यार्पुको शिरमा अवस्थित वडा नम्बर 5 पनि सडक विस्तार तथा सडकको गुणस्तर सुधारको कार्य चलिरहेको छ। स्यार्पु तालको छेवैमा रहेको स्यार्पु गाउँ स्वर्गको एक टुक्रा धरतीमा झरे जस्तै देखिएको छ। गाउँपालिकाको केन्द्र हुँदै काँडागाउँ जोड्ने बाटोलाई स्तरोन्नति गरिँदै आएको छ। गाउँपालिकाको केन्द्रबाट टाढाको दूरीमा रहेको ज्यामनघारा गाउँ र लेखाबाङ गाउँमा पनि गाउँपालिकाले शिक्षा र स्वास्थ्यको सेवा पुर्याएको छ। त्यसै गरी गाउँपालिकाको वडा नम्बर 6 पनि विकासको गोरेटोमा लम्किरहेको छ। विकासका विभिन्न नमुना र जनपक्षीय कामहरू गर्दै वडा नम्बर 6 मगमाले गाउँ गाउँमा सिंहदरबार आएको अनुभूति दिलाएको छ। युद्ध पर्यटकीय सम्भावना बोकेको बाफीकोट गाउँपालिकाको एउटा राजनीतिक महत्त्व बोकेको यस वडाभित्र कृषिका क्षेत्रमा निकै उत्कृष्ट कामहरू भएका छन्। प्रदेश सरकारको सहयोगमा मगमामा अत्याधुनिक हाइटेक टनेलको निर्माण गरिएको छ, जसको सहयोगमा मगमामा किसानहरूलाई विभिन्न तरकारी तथा फलफुलका बिरुवा सुपथ मूल्यमा उपलब्ध भएको छ। त्यसै गरी गाउँपालिकाको पहलमा वडाभित्र किवी पकेट क्षेत्र घोषणा गरी 1000 धेरै किवीका बोट लगाइएका छन्। प्रदेश सरकार तथा सङ्घ सरकारको वित्तीय अनुदान एवं बाफीकोट गाउँपालिकाको नीतिगत पहल र समन्वयमा किसानहरूलाई 50% अनुदान दिइएको छ। वडाभित्र शिक्षाको राम्रो पहुँच पुर्याइएको छ भने स्वास्थ्यका क्षेत्रमा पनि राम्रो प्रबन्ध गरिएको छ। बर्थिङ सेन्टरको निर्माण गरी खुल्ला घर प्रसूतिमुक्त वडा बनाउन पहल भइरहेको छ। वडाभित्र जिप्सिङ स्थित विभिन्न किसानहरूले सुन्तला नर्सरी तरकारी नर्सरी सञ्चालन गरिरहेका छन्, जसमा गाउँपालिकाले आर्थिक तथा भौतिक सहयोग गरेको छ।
वडा नम्बर 6 भित्रका सबै बाटोमा गाडी आवतजावत गर्न मिल्ने बनाइएको छ। वडा कार्यालयदेखि जिप्सिङ हुँदै भम्पु जोड्ने बाटोको स्तरोन्नति पनि गरिएको छ। कृषिको क्षेत्रमा अत्यन्तै सम्भावना बोकेको मगमा क्षेत्रमा सिँचाइको व्यवस्थापन गरी गाउँभरि नै पानी पुर्याइएको छ। गाउँ नै हरियाली हराभरा देख्दा यो मगमा गाउँ कुनै पनि तराईको उर्वर भूमिभन्दा कम देखिँदैन। तत्कालीन जनयुद्धको समयमा जनमुक्ति सेनाको क्याम्प तथा तालिम स्थल रहेको जिप्सिङमा उक्त स्थानबाट शहादत प्राप्त गरेका व्यक्तिको सम्झनामा शहीद पार्क निर्माण गरिएको छ। त्यसै गरी गाउँपालिकादेखि टाढाको दूरीमा रहेको वडा नम्बर 7 पनि भौगोलिक रूपमा निकै मनमोहक रहेको छ। वडाभित्र विकासका आधारभूत पूर्वाधारको निर्माणहरू भइरहेका छन्। वडाले विभिन्न योजनाहरू सञ्चालन गरिरहेको छ भने सिन्खेतदेखि मगमा हुँदै राडी जोड्ने सडक खण्डलाई निकै व्यवस्थित बनाइएको छ। वडाभित्रका प्रत्येक सडकहरूमा बाह्रै मास गाडी आवतजावत हुन सक्ने गरी स्तरोन्नति गरिएको छ। वडाभित्र गाउँपालिकाको पहलमा कृषकहरूलाई टनेल वितरण गरिएको छ। दुलिया खोला खिर्रा रुख सिँचाइ आयोजनाले वडाको केही भागका खेतीयोग्य जमिनहरू सिंचित गरिरहेको छ भने थप पक्की कुलो निर्माण गरिँदैछ। वडाभित्रका सबै टोलमा विद्युतीकरण गरिएको छ भने वडाभित्र सञ्चालित विभिन्न राष्ट्रिय गौरवका योजनाहरूले गति लिइरहेका छन्। खापा खोला भम्पु गोरेकाँडा खानेपानी आयोजना तथा बर्सुता घाराबाङ खानेपानी आयोजना निर्माणको अन्तिम चरणमा पुगेका छन्। गाउँपालिकाकै शिरमा सजिएको तथा सर्वाधिक उचाइमा रहेको पर्यटकीय गन्तव्य भम्पुमा पनि विस्तृत अध्ययन गरी पर्यटकीय हब बनाउने योजना अघि बढिरहेको छ। प्रकृतिको अनुपम उपहारका स्वरूपका रूपमा देखिने डाँडा गाउँ तथा लरेकाफल एवं दुमानाथ गाउँ वडा नम्बर 7 परिचय बनिरहेका छन्। शिक्षाका क्षेत्रमा पनि जनतालाई सहज रूपमा सेवा उपलब्ध गराइएको छ भने वडा नम्बर 7 स्वास्थ्य सञ्चार खानेपानीका क्षेत्रमा थप पहुँच पुर्याउने उद्देश्यका साथ काम भइरहेको छ। त्यस्तै गाउँपालिकाको वडा नम्बर 8 पनि सङ्घीयताको मर्म र भावना अनुसार विकास र समृद्धिका क्षेत्रमा पाइला चालिरहेको छ। चारैतिर पहाडले घेरिएको वडा नम्बर 8 दुलीमा पनि कृषि सडक खानेपानी शिक्षा स्वास्थ्य सञ्चारका क्षेत्रमा राम्रा कामको सुरुवात भएको छ। गाउँपालिकादेखि टाढाको दूरीमा रहे तापनि सडक सञ्जालको विस्तारले नजिक महसुस भइरहेको छ। दुलीको शिरबाट देखिने मनोरम दृश्यले त्यहाँ पुग्ने जो कोही पर्यटकलाई पनि आकर्षित गर्दछ। गाउँभित्र खानेपानी पुर्याउन गाउँपालिकाले विभिन्न रिजर्भ ट्याङ्कीहरूको निर्माण गरेको छ। गाउँमा सिंचाइ मार्फत कृषि उत्पादनमा बढावा दिन सिंचाइका रिजर्भ ट्याङ्कीहरू पनि बनाइएका छन्। वडाले आफ्नै भवनबाट जनतालाई सेवा दिइरहेको छ। वडाभित्र स्वास्थ्य चौकीको पनि राम्रो व्यवस्थापन गरिएको छ भने वडा नम्बर 6 मगमादेखि दुली जोड्ने सडकमा बाह्रै मास गाडी आवतजावत गर्न मिल्ने गरी सडकको स्तरोन्नति गरिएको छ। वडा नम्बर 8 सबै घरमा बिजुली पुर्याइएको छ भने सञ्चारको क्षेत्रमा गाउँपालिकाको पहलमा विभिन्न ठाउँमा टेलिफोनका टावरहरू विस्तार गरिएका छन्। शिक्षाको उज्यालो ज्योतिभित्र समग्र दुलीवासी विद्यार्थीलाई समाहित गर्दै अघि बढेको नेपाल राष्ट्रिय माध्यमिक विद्यालयमा विद्यार्थीको सिकाइ क्षमता अभिवृद्धि गर्न त्यसै किसिमको नीति नियम अवलम्बन गरी अध्यापन भइरहेको छ। विद्यार्थीलाई अङ्ग्रेजी तथा नेपाली माध्यमबाट पठन पाठन गराई शैक्षिक गुणस्तरमा वृद्धि गरिएको छ भने विद्यालयमा अतिरिक्त क्रियाकलापका साथै हरेक बिहान त्यसै किसिमको साङ्गीतिक अभ्यास गराइने गरिएको छ।
प्राकृतिक संपदा र खोला नालाले धनी रहेको 8 नम्बर वडामा गाउँपालिका अन्तर्गतका विशेष महत्त्वका परियोजना सञ्चालित रहेका छन्। त्यसैगरी छिनखेतको शिरमा सजिएको गाउँपालिकाको वडा नम्बर 9 मा पनि जनताले मूर्त किसिमको विकास अनुभूति गर्न पाइरहेका छन्। वडाभित्र विभिन्न महत्त्वका योजनाहरू सञ्चालित भइरहेका छन् भने छिनखेतदेखि झुला जोड्ने सडकले पनि बाह्रै मास जनतालाई सेवा दिइरहेको छ। वडाभित्र खानेपानीको पनि राम्रो पहुँच पुगेको छ। दमदानली खानेपानी आयोजना तथा तीन खोली खानेपानी आयोजनाले वडा नम्बर 9 का जनताको प्यास मेटिरहेको छ। वडाभित्र विभिन्न प्राकृतिक तथा रमणीय झरना र डाँडाकाँडाहरू रहेका छन् भने परम्परागत कृषि खेती प्रणालीमा आधारित झुलावासीले गाउँपालिकाको सहयोगमा विभिन्न सेवाहरू गाउँबाटै पाइरहेका छन्। स्थानीय स्तरमा रहेका कच्चा पदार्थलाई प्रयोग गर्दै अर्थोपार्जनमा लागेका स्थानीय बासिन्दाले गाउँपालिकाबाट कृषि उपज एवं अनुदानको रूपमा सहयोग पाइरहेका छन्। वडाभित्र सबै घरधुरीमा विद्युत पुर्याइएको छ भने वडाभित्रका साना साना बालबालिकाहरूले स्थानीय बाल सेवा आधारभूत विद्यालयमा विद्यार्थी मैत्री सिकाइ वातावरणमा अध्ययन गरिरहेका छन्। बाफीकोट गाउँपालिकाको प्राकृतिक स्रोत र साधनले सम्पन्न वडा हो 10 नम्बर वडा। सानीभेरीको शिरमा सजिएको जारे तथा सेजे गाउँहरू प्राकृतिक सम्पदाले अत्यन्तै धनी रहेका छन्। प्रशस्त वनजङ्गल, हरियाली, खोलानाला, पहाडले घेरिएको यो गाउँ हेर्दा निकै मनोरम छ। भौगोलिक कठिनाइका बावजुद पनि वडाभित्र गाउँपालिकाको पहलमा बाटो पुगे तापनि प्राकृतिक समस्या र अप्ठ्यारोले गाडी आवत जावत गर्न सकिरहेका छैनन्। वडाभित्र बिजुली, पानी, शिक्षा र स्वास्थ्यको भने राम्रो प्रबन्ध गरिएको छ। वडाभित्र रहेको भानुभक्त माध्यमिक विद्यालयमा गाउँपालिकाको पहलमा थप भौतिक तथा संरचनागत सुधारको पहल भइरहेको छ। वडाको शिरमा रहेको फेराबाट देखिने मनमोहक दृश्यले जो कोहीको पनि मन लोभ्याउने निश्चित देखिन्छ। बाफीकोट गाउँपालिकाले प्रशासकीय भवनको निर्माणलाई पनि अन्तिम चरणमा पुर्याएको छ। गाउँपालिकाभित्रका सबै वडामा आआफ्नै प्रशासकीय भवनहरू निर्माण भइरहेका छन् भने कर्मचारीहरूको अभावका बावजुद पनि सबै वडाबाट जनतालाई सहज, छिटो र छरितो रूपमा सेवा प्रवाह भइरहेको छ। पुँजीगत बजेटको खर्च कम हुने प्रवृत्तिलाई रोक्दै बढीभन्दा बढी विकासका योजनामा बजेट कार्यान्वयन गर्दै बेरुजीलाई कम गर्न आफूहरू लागि परेको बताउँदै गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकृत ज्ञान बहादुर खड्का। नमस्कार, म ज्ञानबहादुर खड्का, बाख्राकोट गाउँपालिकाको निमित्त प्रमुख प्रशासकीय अधिकृत। बाख्राकोट गाउँपालिका रुकुमपश्चिम जिल्लाकै एउटा उत्कृष्ट सामाजिक सद्भावले युक्त गाउँपालिका हो र हामी यस गाउँपालिकामा खास गरी कर्मचारीको सम्पूर्ण पदपूर्ति नभएको कारण सेवा प्रवाहमा केही समस्या भएको छ। यद्यपि हामीले विभिन्न विद्युतीय माध्यम, कम्प्युटर, नेटका माध्यमबाट पनि हामीले सेवा प्रवाह गरेका छौँ। हामीले गत वर्ष आर्थिक वर्ष 78-79 बजेट तोकेकै समयमा पारित गरेका छौँ, गरिएको छ, गाउँ कार्यपालिका गाउँसभाले पारित गरेको छ र त्यही अनुसार हामी यो वर्ष हाम्रा योजना, हाम्रा कार्यक्रम सञ्चालन गरिराखेका छौँ र अहिले पनि हामी योजना कार्यान्वयनकै चरणमा छौँ। खास गरी हामी कर्मचारीहरू कम भए पनि हामीले सक्दो सेवा प्रवाह चाहिँ गरिराखेकै छौँ। खास गरी हामीले हाम्रो विकास निर्माण सेवा प्रवाहका माध्यमबाट बाख्राकोट गाउँपालिकालाई सुखी समृद्ध बनाउनलाई आफ्नो तर्फबाट योगदान गरेका छौँ। हाम्रो बाख्राकोट गाउँपालिका रुकुमपश्चिम अन्तर्गत सबैभन्दा कम बिरुज रहेको गाउँपालिका हो। गत वर्ष हाम्रो 42 करोड खर्चमध्ये झन्डै असुल गर्नुपर्ने बिरुजु 77,000 छ र अरू नियमित गर्नुपर्ने बिरुजु 55,000 छ र हाम्रो सबै गाउँपालिकाभन्दा कम बिरुजु रहेको छ। राजस्व हामीले तोकेभन्दा बढी लक्ष्य प्राप्त गरेका थियौँ गत साल। हामीले गत साल 35 लाख हाम्रो लक्ष्य थियो। 35 लाख लक्ष्यमध्ये हामीले 49 लाख राजस्व सङ्कलन गरेका थियौँ। हामीले योभन्दा अगाडि सम्बन्धित वडाको वडा सचिव र वडा अध्यक्ष, वडा समिति पूर्वमा ज्येष्ठ नागरिक, दलित ज्येष्ठ नागरिक, विधवा, एकल, अपाङ्ग, अशक्त सबै दलित बालबालिका सबैलाई घर घरमै गएर हात हातमा पैसा दिन्थ्यौँ।
र त्यो सजिलो पनि थियो सहज पनि थियो तर सरकारको नीतिलाई पालना गर्ने क्रममा यो वर्षदेखि हामीले ब्याङ्किङ प्रणाली मार्फत सामान्य सुविधा वितरण गर्न गइरहेका छौँ र हामीले झन्डै 4100 लाख रहेको खाता लक्ष्मी ब्याङ्कमा खोलेका छौँ र ब्याङ्कबाट हामीले घर दैलो अभियान गरेर सम्बन्धित ओडामा अभियान गरेर पनि भुक्तानी दिने ब्याङ्क र पालिकाको सहमति र सम्झौता छ र सोही अनुसार हामी वितरण गर्दै गएका छौँ र केही अप्ठ्यारो महसुस चाहिँ कार्यान्वयन गर्दा समस्या भएको छ र यो पनि समयमा समाधान होला भन्ने मैले चाहेको छु। खास गरी हामीले हाम्रो वडा नम्बर 2, वडा नम्बर 3, वडा नम्बर 4, वडा नम्बर 6 चाहिँ आफ्नै भवनबाट सेवा प्रवाह गरेका छौँ र अरू चाहिँ भाडाको घरहरूबाट सेवा प्रवाह गरेका छौँ र हामीले यो वर्ष वडा नम्बर 1 भवन बनाएर त्यहाँबाट सेवा प्रवाह गर्ने सोचेका छौँ र हामी गाउँपालिका कार्यालय पनि योभन्दा अगाडि पुरानो बाँकीकोट गाउँपालिका गाविसको भवनमा रहेका थियौँ र केही कोठा भाडामा लिएका थियौँ। अहिले हामी बन्दै गरेको निर्माणाधीन भवनको पहिलो र दोस्रो तला प्रयोग गरेका छौँ र तेस्रो तला बन्दै पनि छ र खास गरी आफ्नै कार्यालय भवन नहुँदा केही अप्ठ्यारो भए तापनि हामीले भाडाकै घरबाट पनि सक्दो सेवा प्रवाह गरेका छौँ। हामी थोरै कर्मचारी भए पनि आफ्नो सक्दो मेहनतले सेवा प्रवाह गरिरहेका छौँ र गाउँ कार्यपालिकाले तोकेको जिम्मेवारी पुरा गरेकै छौँ गर्नेछौँ र हामी आगामी दिनमा बाख्राकोट गाउँपालिकाको गाउँ कार्यपालिकाबाट सम्पादन गरिने सेवा प्रवाह विकास निर्माणका लागि हाम्रो जनसमुदाय, हाम्रो गाउँ कार्यपालिका, गाउँसभा, राजनीतिक दल, सामाजिक सशक्तताहरूले जुन योगदान दिनुभएको त्यसका प्रति म आभार व्यक्त गर्दछु। साथै थोरै जनशक्ति भएर पनि रात दिन खट्नु हुने, आफ्नो कर्मक्षेत्रमा खटिनु हुने सम्पूर्ण कर्मचारी, प्राविधिक कर्मचारी, स्वास्थ्य कर्मी, हामीलाई सहयोग गर्ने सुरक्षाकर्मी सबैलाई म हार्दिक धन्यवाद दिन चाहन्छु र हामी अझै अर्को वर्ष आगामी दिनमा उत्कृष्ट सेवा प्रवाह गर्दै जानेछौँ भन्न चाहन्छु। बाँकीकोट गाउँपालिकाले जनताका असीमित माग र आवश्यकतालाई ध्यानमा राख्दै उपलब्ध सीमित स्रोत र साधनबाट महत्त्वपूर्ण सेवा दिइरहेको छ। स्थानीय सरकार सञ्चालनको ऐन र नियमभित्र रहेर जनतालाई छिटो र छरितो रूपमा सेवा प्रवाह भइरहेको छ। गाउँपालिकाको समग्र काम कारवाही र उपलब्धि तथा थप योजना सुनाउँदै बाँकीकोट गाउँपालिकाका उपाध्यक्ष मनकला पुन। निर्वाचित भइसकेपछि बाँकीकोट गाउँपालिकामा महिला समूहहरू 15 महिला समूहका समूहहरू दर्ता हुन आएका छन्। किन भन्दाखेरि हामीले विभिन्न किसिमका महिलाहरूलाई एउटा कर्णाली प्रदेशको बाँकीकोट गाउँपालिकाका पछाडि परेका ती महिलाहरू अब हरेक हिसाबले, अब आर्थिक रूपले र शिक्षा दीक्षाको हिसाबले पछाडि परेका महिला दिदीबहिनीहरूलाई हामीले विभिन्न किसिमका तालिमहरू दिने गरेका छौँ। अनि हामीले सिलाइ कटाई 3 महिने सिलाइ कटाई वर्षेनी हामीले बेसिक कोर्स हो र 3 महिना तालिम हामीले सञ्चालन गरिरहेका छौँ। किन भन्दाखेरि महिलाहरू एकदम आफू आत्मनिर्भर नभएपछि हरेक हिसाबले हेप्पिनुपर्ने, पछाडि पर्नुपर्ने, त्यो भएको कारणले हामीले महिलाका जीवन स्तरलाई आर्थिक रूपमा माथि उठाउनको निम्ति हामीले विभिन्न किसिमका तालिमहरू दिइराखेका छौँ। त्यसैले हाम्रा महिला दिदीबहिनीहरू हाम्रो तरकारी खेतीमा पनि जोडिनु भएको छ, बाख्रा पालनमा पनि जोडिनु भएको छ। हरेक अब हाम्रो भौगोलिक हिसाबले अब के सुहाउँदो हुन्छ र के गर्न सक्छन् महिलाको क्षमता र त्यहाँको वस्तुगत स्थितिलाई हामीले नियालेर त्यसलाई मूल्याङ्कन गरेर हामीले अनुदानका कामहरू पनि अगाडि बढाएका छौँ। त्यस्तै गरेर हाम्रा सिलाइ कटाई तालिम लिने महिला दिदीबहिनीहरू अहिले व्यवसाय गरेर विभिन्न वडा टोल बस्तीमा आफ्नो व्यवसाय गरेर, व्यवसाय सञ्चालन गरेर उहाँहरू बसिराख्नु भएको छ र आफ्नो जीविका चलाइराख्नु भएको छ। यस्तै गरेर आज हाम्रो बाँकीकोट गाउँपालिकामा हामीले एउटा महिला सहकारी पनि एउटा भर्खरै हामीले दर्ता गरेका छौँ, त्यसको संयोजकमा आफै छु। हाम्रो महिला दिदीबहिनीहरू लाई एकदम हाम्रो व्यवसायमा जोड्नको निम्ति सहकारीमा महिला आबद्ध 2000 जना त्यो सहकारीमा जोडिनु भएको छ। त्यसलाई अगाडि बढाउनको निम्ति म आफै पनि आफै अध्यक्ष भएको छु र हाम्रो महिला दिदीबहिनीहरूलाई आर्थिक रूपमा अगाडि बढाउनको निम्ति गोलबन्द पार्ने हाम्रो सरकारको लक्ष्य छ। त्यही लक्ष्यमा म पनि आफै निरन्तरता
लाग्ने प्रतिबद्धता जाहिर गरेको छु। हामी निर्वाचित भएदेखि यता अब हाम्रो बाग्रीकोट गाउँपालिकामा महिलाका भवन पनि 10 वडामा बनिसकेका छन्। किन भन्दाखेरि हाम्रा महिला दिदीबहिनीहरूका समूहको बैठक बस्दाखेरि विद्यालय पुर्नुपर्ने, कसैको घरको कोठा पनि अब कोठामा बैठक भेला बैठकहरू चलाउनु पर्ने, त्यो भएको कारणले हाम्रो बाग्रीकोट गाउँपालिका 10 वडामा हाम्रा महिला भवनहरू निर्माण गरेका छौँ। संघीयता कार्यान्वयनको चुनौतीलाई सहजै स्वीकार्दै थुप्रै कानुनी जटिलताका बावजुद पनि स्थानीय सरकारले जनताका हरेक समस्यालाई नजिकबाट बुझ्ने र समाधान गर्ने प्रयत्न गरेको छ। गाउँपालिकाभित्र विभिन्न बाटोघाटो कुलकुलेसा मर्मत गर्नुका साथै शिक्षा, स्वास्थ्य, सञ्चार, खानेपानी, युवा तथा खेलकुद, पर्यटन एवं महिला उद्यमशीलताका क्षेत्रमा समानुपातिक विकासको नीति अवलम्बन भइरहेको छ। भौगोलिक रूपमा निकै कठिनाई र अप्ठ्याराहरू भए तापनि ती सबै समस्याका बावजुद पनि जनताका माग र चाहनालाई पूरा गर्ने कोसिस गरिरहेको र आफू जस्तै निर्वाचित जनप्रतिनिधिले गाडी नचढे पनि जनताले बिरामी हुँदा एम्बुलेन्स, अँध्यारोमा बिजुली बत्ती र सञ्चार, बालबालिकालाई शिक्षा र आवश्यकताका आधारमा खेतीपातीका लागि कृषि उपज प्राप्त गरे समाजलाई समाजवादको यात्रामा हिँड्न धेरै समय नलाग्ने बताउँदै बाफीकोट गाउँपालिकाका अध्यक्ष धर्मबहादुर केसी। हामी निर्वाचित भएको झन्डै 5 पुग्न थाल्यो र हाम्रो कार्यकालभरि गाउँ बाँफीकोट गाउँपालिकाभित्र भए गरेका भौतिक पूर्वाधारका कामहरू त यहाँहरूले आँखैले देख्न भ्याइराख्नु भएको छ। त्यो बाहेकका अनुभूतिजन्य कुराहरू, मानवीय साधन स्रोत र त्यसको चेतना स्तरका कुराहरूको छलफल गर्न अथवा भन्न म गइरहेको छु। बाँफीकोट गाउँपालिका उसैमा पनि हिजोको वर्ग सङ्घर्षको एउटा आधार क्षेत्र हो। यहाँ 71 वीर वीरङ्गनाहरूको बलिदानी भएको छ र 71 घाइते हुनुभएको छ भने हामी कहाँ घाइते अपाङ्ग भएर रगत गुमाउनुभएका, शरीरका अङ्ग गुमाउनुभएका साथीहरूको सङ्ख्या झन्डै 162 छ र जेल जीवन बिताउनुभएका साथीहरूको सङ्ख्या झन्डै 97 हामीसित छ। यसरी हिजोको वर्ग सङ्घर्षमा, हिजोको युद्धमा बाँफीकोट गाउँपालिकाबाट गरिएका योगदानहरूसित जोडिएर हेर्दाखेरि गाउँपालिकाको निर्वाचनपछि हाम्रो संरचना गाउँसभामा समेत प्रतिपक्षी नभएको अवस्थामा हामी यहाँ छौँ। निर्वाचन परिणामका हिसाबले देशकै एउटा नमुना गाउँपालिकाको रूपमा यसलाई गणना गर्न सकिन्छ, लिन सकिन्छ, जहाँ प्रतिपक्षविहीन स्थानीय तह भएको यो छ र यसले हामीले गरेको काम के हो भन्दाखेरि जनताका सबै ठाउँहरूमा स्वास्थ्य चौकी थिएन। हाम्रा सबै वडाहरूमा हामीले 4 वडामा मात्रै स्वास्थ्य चौकीहरू भएको पाएका छौँ, 6 पुराना छन् र हामीले बाँकी वडाहरूमा पनि जनताको स्वास्थ्यलाई सहज होस् भनेर सामुदायिक स्वास्थ्य केन्द्र स्थापना गऱ्यौँ। त्यहाँ अयव, अनमी र कार्यालय सहयोगी अनि औषधि व्यवस्थापन घर भाडा लिएर सञ्चालन गरिरहेका छौँ। त्यस्तै हाम्रा विद्यालय क्षेत्रहरू भौतिक रूपमा हाम्रा 44 विद्यालय छन् तर आर्थिक र मानवीय रूपमा हाम्रा विद्यालयहरू 13 विद्यालय दरबन्दीविहीन शिक्षा शाखाले दिएका स्वीकृति पत्रको आधारमा मात्रै चलेका छन्। ती विद्यालयहरू र बाँकी कक्षा वृद्धि गरिएका, स्तर वृद्धि गरिएका विद्यालयहरू पनि हामी कहाँ छन्। हामी निर्वाचित भएदेखि हाम्रो 10 वडाभित्र पक्की भवन 48 निर्माण गरेका छौँ। सडक कच्ची ट्र्याक ओपन गरेको 139.5 किलोमिटर छ। सिँचाइका नहर र को 65 किलोमिटर र त्यसबाट 332 हेक्टर जमिन सिँचित गरेका छौँ। 3673 घरधुरीमा विद्युत विस्तार गरेका छौँ भने 3712 घरधुरीमा खानेपानीको आपूर्ति गरेका छौँ। ससाना गोरेटो बाटोहरूको पनि हामीले मर्मत सम्भार गरेका छौँ, त्यो 135 किलोमिटर हामीसित रहेको छ। हाम्रो गाउँपालिकाभित्र भएका कच्ची सडक छन्, हामीसित पक्की सडक 1 किलोमिटर पनि छैन। यद्यपि हाम्रा बाटाहरू हामीले सकेसम्म 12 महिना चल्ने गरी व्यवस्थित गर्न खोजेका छौँ। हाम्रो गाउँपालिकाको सिङ्गो भूगोल तपाईँहरूले डकुमेन्ट्री हेरेर पनि थाहा पाउनुहुनेछ। हामीले स्वास्थ्यका निम्ति 10 हस्पिटलको टेन्डर गरेका छौँ। पर्यटकीय क्षेत्रको पूर्वाधारका निम्ति स्यार्पुदेखि मेलगेरी, भम्पू, त्रिशुल गाडेसम्मको सडकको त्यसको डिपिआर गरेका छौँ र योजना माग गरेका छौँ।
इस अर्थ में हमी हम गाउँपालिकालाई केही समय भित्रै समृद्ध बनाउने गरी अल्पकालीन दीर्घकालीन र मध्यकालीन संरचना का गुरु योजना निर्माण गरेका छौं। कृषि पशु पर्यटन जलाधार संरक्षण को विषय में हामीले गुरु योजना निर्माण गरेका छौं र त्यही आधार में हामी पनि चल्ने छौं र हामी भन्दा पछिल्लो पुस्ता पनि त्यो बाटो हिड्यो भने हाम्रो गाउँपालिका समृद्ध हुनेछ। किसानहरूलाई सहुलियत अनुदानमा बाली मुख्य बाली को गहुँ मकै धान को बिउ 50% अनुदानमा उपलब्ध गराएका छौं। आवधिक र सिजनल मौसमी तरकारी बेमौसमी तरकारी पनि छुट त्यही 50% छुटमा हामीले वितरण गरिरहेका छौं भने कृषिमा आधुनिकीकरण गर्नका निम्ति पावर टिलरहरू पनि हामीले 50% छुटमा किसान र किसान समूहहरूलाई उपलब्ध गराएका छौँ। अहिले पछिल्लो चरणमा दुग्ध सहकारीलाई विकसित गर्ने गरी अहिले हामीले सेक्सी सिमेन्ट ल्याउने कुरा गरिरहेका छौँ र यसका निम्ति हामीले प्रक्रिया थाल्ने गरेका छौँ। खास गरिकन हामीले आर्थिक समृद्धि र उत्पादनमा जोड दिने बेरोजगारीको न्यूनीकरण गर्ने कुरातिर हाम्रो गाउँपालिकाको ध्यान आकर्षण भएको छ। हामीले हाम्रो जनप्रतिनिधिहरूका निम्ति भनेर चार पाङ्ग्रे सवारी साधन प्रयोग गरेनौँ किन खरिद गरेनौँ किनकि हामीले प्रयोग गर्ने सवारी साधन किन्दाखेरि झन्डै 60-65 लाख त्यसको पर्ने, एउटा ड्राइभर राख्नुपर्ने, इन्धन राख्नुपर्ने, त्यसको उत्पादन क्षेत्र हेर्दाखेरि उत्पादन प्राय कम हुने त्यसको सम्भावना भएकोले अनुत्पादन क्षेत्रमा धेरै खर्च नगरौँ, बरु बाटाघाटा सुचारू बनाउँ, जनतालाई सुविधा होस् भनेर हामीले एक्सकेभेटर, बिरामीहरूलाई सुविधा होस् भनेर एम्बुलेन्सको व्यवस्था गऱ्यौँ। जनप्रतिनिधिहरूले एउटा सङ्कल्प हामीले के गर्यौँ भने हामीले अलिअलि दुःख कष्ट उठाउँ, जनतालाई सहुलियत होस् भनेर हामीले चार पाङ्ग्रे गाडी प्रयोग नगर्ने निधोमा पुगेका हौँ। हामीले हाम्रो गाउँपालिकालाई खुसी र सुखी समृद्ध गाउँपालिका, खुसी गाउँपालिका बासी भन्ने नारा अन्तर्गत हामीले काम सुरुवात गरेका कामहरूलाई निरन्तरता दिने, अहिलेसम्म सहयोग गर्ने सम्पूर्ण जनप्रतिनिधिहरू, कर्मचारी साथीहरू, प्राविधिकहरू र हामीलाई निर्देशन गर्ने हाम्रो उपल्लो स्तरको हाम्रो अभिभावकको रूपमा रहनुभएका हाम्रा हामीभन्दा माथिका निकायहरू र हामीभन्दा तलका निकायहरू सबैप्रति हार्दिक धन्यवाद दिन्छु र हामीले थालनी गरेको काममा अब उपरान्त हामीभन्दा पछि आउने जनप्रतिनिधिहरू र कर्मचारी साथीहरू पनि यो मामिलामा जोडिनुहुनेछ, जसले गर्दा हामीलाई समृद्ध बाँफीकोट र सुखी बाँफीकोटवासी भन्ने नारामा बोलबन्द हुन हामीलाई मद्दत पुग्नेछ। धन्यवाद। स्थानीय निर्वाचनको माध्यमबाट जनप्रतिनिधिहरू निर्वाचित भएर आएसँगै समग्र गाउँको मुहार नै फेरिएको छ। विविध कठिनाइका बावजुद पनि संघीयता कार्यान्वयनको पहिलो चरणमा स्थानीय सरकारको माध्यमबाट जनताले घर घरमा सिंहदरबारको अनुभूति गर्न पाएका छन्। बाफीकोटभित्रको ऐतिहासिक तथा राजनीतिक महत्त्वलाई कायमै राख्दै गाउँपालिकाभित्र थप भौतिक तथा संरचनागत, आर्थिक, सामाजिक, शैक्षिक एवं राजनीतिक परिवर्तन गर्न सकियो भने बाफीकोट गाउँपालिका देशकै सर्वोत्कृष्ट गाउँपालिका बन्ने निश्चन्त देखिन्छ।